बोले हमको दे सही माँ शांति थी छे मलाई छाड़ी जादा मेरो के हालत आकाश आपा पारु हम धरती आमा सुन्नी माँ होइन रेस्पेक्ट भन्ने चिजलाई अलिकति मनन गर्ने त्यो कुरालाई अलिकति लगाव गर्ने आफ्नो व्यवहार मार्नु आइया नि सैमा छौ सिउरी बाट मैले गर्न सक्ने मैले मबाट सम्भावित कुराहरू म अवश्य म आफ्नो संस्कृतिसँग नजिक रहे। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई चिसो चिसो मौसमको न्यानो अभिवादन टक्राउँदै फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भएकी छु म निशा राई। दर्शकवृन्द, आज एकजना एकदमै मिठो स्वर्गधनी जो किरात राई सांस्कृतिक कलाकार सङ्घद्वारा आयोजित एलम्बर साङ्गीतिक प्रतियोगिता 2077 उपाधि जित्न सफल आज हाम्रो साथमा हुनुहुन्छ प्रवृत्ति राईको साङ्गीतिक करियरको बारेमै हामी छोटो मिठो अनि रमाइलो कुराकानी गर्नेछौँ। अहिले चाहिँ भने मेरो अतिथि प्रवृत्ति राईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आकाश आपा पारु हम धरती आमा सुन्नी माँ आकाश आपा पारु हम धरती आमा सुन्नी माँ भिन्नता छैनौ कि राति भाषाले फरक पार्दैमा भिन्नता छैनौ कि राति भाषाले फरक पार्दैमा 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 लहै पार्दैमा। थ्याङ्क यू। अब यदि तपाईँ प्रेममा बाँधिने सुर गर्नुभयो मानौ होइन, तपाईँलाई कस्तो केटा मनपर्छ? अब खै होइन हुन्छ नि, मेरो मैले माया गर्ने मान्छे यस्तो होस् होइन, लाइक मेरो जीवनसाथी यस्तो होस् भन्ने सबै केटीको चाहना हो होइन। हजुर एकदम सबैको चाहना हुन्छ। कस्तो केटा भन्दा पनि केटा जोस् अब सबैले बुझ्ने राम्रो कुरामा सबै पनि होइन लोभिन्छन्, सबैले मन पराउने त्यही नै हो। मलाई कस्तो अब सोधिहाल्नु, रूपमा लोभिएर मन पराउँछन् भने कसैले उसको भित्री हुन्छ नि भित्री रूपलाई मन पराउँछन् भने कसैले बाहिरी रूपलाई मन पराउँछन् कि तपाईँ कस्तो रूपलाई मन पराउनुहुन्छ? भित्रीपन नै महत्त्वपूर्ण जस्तो लाग्छ मलाई चाहिँ होइन, जस्तो लाग्छ भन्दा नि अलिकति बुझ्ने होइन रेस्पेक्ट भन्ने चिज लाई अलिकति मनन गर्ने त्यो कुरालाई अलिकति लगाव गर्ने आफ्नो व्यवहारमा र आफ्नो पर्सनालिटीदेखि लिएर हरेक कुराको एउटा इज्जतलाई अलिक ख्याल गर्ने मन पर्ने सबैलाई त्यही त हो। र रूपको रूप र भित्री भावनाको कुरा गर्दाखेरि चाहिँ भावना धेरै माथिको कुरा हो जस्तो लाग्छ मलाई, रूपभन्दा त्यस्तो लाग्छ। त्यस्तै त्यस्तै जति पनि लक्का जवानहरूले यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने प्रवृत्ति राईलाई कस्तो केटा मनपर्छ भन्ने कुरा तपाईँले थाहा पाइ नै सक्नुभयो। यदि तपाईँहरूमा त्यो गुण छ भने भ्याकेन्सी खाली छ, अप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँबाट बुझिसक्नुभयो होला भन्दै अब फेरि पनि हामी हुन्छ नि अब गीतै सुन्नेछौँ होइन। जस्तो तपाईँले अब टप 50 होइन 213 भन्नुभयो, त्यहाँदेखि तपाईँ टप 50 हुँदै 40 हुँदै 30 हुँदै आउनुभयो होइन, अनि अब तपाईँको टप 15 झरौँ, टप 15 कुन गीत गाउनुभयो तपाईँले? मैले टप 15 चाहिँ बलिहाङको उद्देश्यमा आदरणीय दाई किराती गीतहरू किराती मौलिक लय सबै कुरालाई समेटेर र किराती संस्कार संस्कृतिलाई बचाउन सुरुवाती चरणबाटै लागि पर्नुहुने आदरणीय दाई जितेन राईले गाउनुभएको बलिहाङको उद्देश्यमा भन्ने गीत गाएको थिएँ। थोरै सुनौँ न दाई यो गीतलाई। हुन्छ, म थोरै गुनगुनाउँछु। बोले हमको दे सही माँ शांति थिए छ, बोले हमको दे सही माँ शांति थिए छ, सबै जना हाँसी खुशी सुखी थिए छन्, बोले हमको दे सही माँ शांति थिए छ, उहीले को दे सही माँ
शान्ति थिएछ. थ्याङ्क यू. वाउ, साँच्चै नै मिठो गाउनुहुन्छ. त्यही माथि किराती गीतहरू अति मिठो मिठो छन् होइन. किराती मिथकमा बनेका गीतहरू धेरै राम्रो राम्रोहरू पनि छ. जस्तो यो एलम्बर साङ्गीतिक कार्यक्रम भनिरहँदाखेरि यसमा चाहिँ तपाईँहरूले यो किराती कल्चरलाई समेटिएको गीतहरू मात्रै गाउनुपर्ने थियो या आधुनिक गीतहरूलाई पनि समेटिएको थियो? कस्तो थियो यो बारे थोरै भनिदिनुहोस् न. यो चाहिँ हाम्रो यस्तो थियो, किराँत राई सांस्कृतिक कलाकार सङ्घद्वारा आयोजित एलम्बर आइडल प्रतियोगिता. यहाँ चाहिँ हामीले सबै किराँती समुदायभित्र होइन किराँती हाम्रो कल्चरल सङ्ग्सहरू चाहिँ गाउनुपर्ने थियो र हामीले सबैजनाले त्यही गीतहरू पनि गायौँ. अनि अर्को एउटा नयाँ कुरा चाहिँ के भने, एउटा किराँती आफ्नो संस्कारभित्रको त्यो आफ्नो लय आफ्नो त्यो सांस्कृतिक त्यो गीत सङ्गीतहरू नयाँ नयाँ गीतहरू सिक्ने एउटा अवसर पनि मिल्यो. हामीले सबैजनाले 213 जनाबाटै सुरु भएर हामीले चरण 5 चरण पछिसम्मै हामीले सबै किराँती गीतहरू नै प्रस्तुत गऱ्यौँ. त्यसमा चाहिँ पक्कै पनि यो एलम्बर साङ्गीतिक प्रतियोगिताले चाहिँ एउटा होइन अब किराँतमा किराँती जातमा भएको गीतहरूलाई चाहिँ प्रस्फुटन गर्ने उद्देश्यले नै बनाए यो प्रोग्राम चाहिँ आयोजना गरिएको हो कि जस्तो लाग्छ मलाई. हजुर, एउटा कुरा त्यो पनि हो र अर्को कुरा चाहिँ किराँती आफ्नो संस्कार र संस्कृतिप्रति होइन, मैले अघि पनि भने आफ्नो संस्कृतिप्रति सचेत रहनुपर्ने कुरा, आफूले जान्नुपर्ने कुराहरूलाई छोडेर हामी त्यसको अनकन्टार तरिकाले आफ्नो एउटा बाटोमा हुन्छौँ. त्यो कारणले पनि यसले एउटा नयाँ पुस्ताहरूलाई पनि एउटा राम्रो मेसेज दिन्छ, एउटा राम्रो सन्देश दिन्छ र चेतना दिन्छ भन्ने लाग्छ. र अर्को कुरा, आफ्नो संस्कृतिलाई एउटा कलाकारको माध्यमबाट हुन्छ या त साहित्य को माध्यमबाट हुन्छ, अब राजनीतिको माध्यमबाट हुन्छ, कसरी हुन्छ, एउटा विश्वव्यापी रूपमा आफ्नो संस्कृति हाम्रो यो हो, यो हाम्रो पहिचान हो भन्ने एउटा पुर्याउने एउटा उद्देश्यले पनि यो कार्यक्रम आयोजना भएको हो. अब तपाईँ विनर भइसकेपछि तपाईँले अघि पनि भन्नुभयो मेरो काँधमा धेरै जिम्मेवारीहरू आएको छ भन्नुभयो होइन. तपाईँ अब यो प्रोग्रामको विनर भएको हिसाबले तपाईँले आफ्नो कला संस्कृति होइन संस्कारहरूलाई गीत सङ्गीतको माध्यमबाट भनौँ या जुनै पनि माध्यमबाट कसरी चाहिँ अब तपाईँले जगेर्ना गर्नुहुन्छ, कसरी अरूलाई यदि यो हाम्रो संस्कार संस्कृति होइन पहिचानहरूलाई चाहिँ जगेर्ना गर्नुपर्छ है भनेर चाहिँ तपाईँले कसरी सजेस्ट गर्नुहुन्छ, कसरी हुन्छ नि एउटा आग्रह गर्नुहुन्छ त? अब तपाईँको एउटा जिम्मेवारीमा पर्ने कुरा हो नि त यो. हजुर, पहिलो कुरा त किराँती सांस्कृतिक कलाकार सङ्घलाई सङ्घप्रति एकदम धेरै आभार व्यक्त गर्न चाहन्छु. किनभने एउटा त्यो संस्थाबाट एउटा अभियान चलेर एउटा अभियानको रूपमा उठाउनु भएर म एउटा नयाँ जस्तो आफ्नो संस्कृतिसँग पनि एकदमै नयाँ जस्तो मान्छे र संस्कृतिभित्र एउटा संस्कृतिको कुराहरू जान्ने बुझ्ने अवसर मलाई मिलेको छ. र अवश्य मैले अब योभन्दा बाँकी दिनहरूमा बाँकी आउँदो बाटोहरूमा यो कुराको अध्ययन गरेर यो कुरालाई मनन गरेर र यो कुरालाई जानेर बुझेर कमसेकम आफ्नो संस्कृति आफ्नो परिचयबाट चाहिँ अलिकति टाढा नरहेर आफ्नो एउटा व्यक्तित्वको हिसाबलाई अगाडि बढाउने एउटा के भन्छ त्यो प्रण गर्छु. र अर्को कुरा, मैले गीत सङ्गीत म एउटा कलाकारताको हिसाबले पनि एउटा म गीत सङ्गीतको माध्यमबाट मैले गर्न सक्ने मैले मबाट सम्भावित कुराहरू अवश्य म आफ्नो संस्कृतिसँग नजिक रहेरै गर्ने एउटा के भन्छ त्यो एउटा प्रतिबद्धता जनाउँछु होइन. अनि फाल्टो कुरा, अब यो संस्कृति आफ्नो एउटा संस्कृतिसँग नजिक हुनु पाउनु मेरो लागि अवसर निकै राम्रो कुरा मेरो लागि महत्त्वपूर्ण कुरा हो. र बाँकी दिनहरूमा म त्यसभित्र रहेको लुकेर रहेको कुराहरू अझै मैले जान्न बाँकी कुराहरूको अध्ययन गरेर मबाट सम्भावित कुराहरूलाई लगाव आफूमा लगाव गराउँदै र आफू मबाट सम्भव कति हुन्छ कता हुन्छ त्यो तरिकाले गर्छु. पक्कै पनि तपाईँले चालेको अभियानहरूमा हामी पनि साथमा साथ छौँ होइन. हामी एज अ किराँती हुन्छ नि उमा छौँ होइन, संस्कार संस्कृतिमै छौँ हामी सबैजना. त्यही भएर तपाईँले चालेको प्रत्येक कदमहरूमा हाम्रो पनि साथ छ अवश्य पनि हुनेछ र तपाईँले यो सोच्नुभएको सबै कुराहरूमा पक्कै पनि पुरा हुँदै जानेछ. अब कुराकानीकै क्रममा छौँ होइन, तपाईँले फाइनलमा चाहिँ कुन गीत गाएर चाहिँ विजेता हुनुभयो? मैले फाइनलमा चाहिँ टप 10 मैले
किरातीहरूको एकदमै त्यो संस्कार है रीतिरिवाजमा त्यो जस्तै बिहेमा चाहिँ के अरे जन्ती जाँदाखेरिमा सोल्टी र सोल्टिनाहरू त्यो खेल्ने जुहारीलाई चाहिँ यारी भनिँदो रहेछ. त्यो यारी गीत एउटा आदरणीय स्रष्टाहरूले रचना गर्नुभएको छ. त्यो गीत मैले यारी गीत गाएर साईमास्यो आयानी साईमास्यो भन्ने गीत गाएर मैले चाहिँ गाएको थिएँ. हामी सुनौँ न त अब कस्तो गीत गाएर चाहिँ तपाईँ विजेता हुनुभयो होइन, कस्तो गीत गाएर चाहिँ हाम्रो जजहरूको हुन्छ नि मनमा बस्नुभयो थोरै गाइदिनुहोस्. हुन्छ. आयानी साईमास्यो दोले थुनी माछालाई मार्नु, आयानी साईमास्यो सिउरीको विषयलाई लैले सिउरीको विषयले, आयानी साईमास्यो सोराती भनी खुर्सानी दियो, आयानी साईमाचो कहिले कोरी सैले ले ले कहिले कोरी सैले. अस थ्याङ्क यू. यो पनि अति नै राम्रो लाग्यो. प्राय किराती मिथङमा बनेका गीतहरू धेरै राम्रा राम्राहरू छन् होइन. अब कति गीतहरू त हामीले सुनेका पनि छैनौँ होइन, कति कुरा कति गीतहरू बिस्तारै आइ पनि रहेका छन् होइन. ओके, तपाईँको अब गीतहरू पनि योभन्दा अब एलम्बर होइन हुन्छ नि एलम्बर साङ्गीतिक कार्यक्रममा जानुभन्दा अगाडि पनि तपाईँले धेरै गीतहरू सायद रेकर्ड गराइसक्नु भएको होला. कतिवटा रेकर्ड भएको छ अहिलेसम्म तपाईँको गीतहरू? त्यस्तो धेरै गीत रेकर्ड त छैन मेरो, किनभने साङ्गीतिक पार्टमा अहिले पनि म स्टार्टिङ फेज नै भन्छु, स्टार्टिङ फेज नै भन्छु भन्दा पनि फेज स्टार्टिङमै छु. त्यो कारणले मैले योभन्दा अगाडि 2075 सालमा ओखलढुङ्गाद्वारा सञ्चालित भिजन आइडल सिजन 2 उपविजेता उपाधि हात पार्न सफल भएको थिएँ. त्यति बेलै एउटा अवसर थियो हामीलाई गीत रेकर्ड गर्ने. मैले त्यति बेला प्रमोद श्रेष्ठको शब्द र भक्त विश्वकर्मा मेरो सङ्गीत गुरु उहाँले नै सङ्गीत गर्नुभएको एउटा गीत र मैले गाएको छु एउटा रेकर्ड आधुनिक गीत छ, त्यसलाई म थोरै सुनाउँछु. तिमीले मलाई छोडी जाँदा मेरो के हालत हुन्छ, सत्यको सम्झरो धर्म मत मरे पनि हुन्छ, मत मरे पनि हुन्छ. तिमीले मलाई छाडी जाँदा छाडी जाँदा हो. थ्याङ्क यू. वाउ, कस्तो मजा आइरहेको थियो है, क्या मन छोइरहेको थियो. तपाईँले बिचैमा सकिदिनु भयो. एनिवे अब तपाईँको गीत हुन्छ नि युट्युबमा पनि आएको होला पक्कै पनि, त्यहीँ सुन्नेछु म धितमरिन्जेल होइन. अबको तपाईँको साङ्गीतिक यात्रा कसरी अघि बढ्छ, के सोच्नु भएको छ, अबको योजनाहरू के छ? अबको योजनाहरू चाहिँ विशेष गरी मेन त अब त्यही हो, साधना गर्नु, अब छुट्याउने छैन छोड्ने छैन. त्यही साधनाको कारणले, त्यही आफ्नो मेहनतको कारणले आज यो स्थानमा छु. र साथै दर्शक श्रोताहरूले एकदम धेरै माया गरिदिनु भयो. जस्तै एलम्बर आइडल हुनुको लागि पनि भ्युजको 10% थियो, भ्युजमा पनि राम्रो सपोर्ट गरेर धेरैजनाले सपोर्ट गरिदिनु भएको छ. एकदम धेरै कृतज्ञता जाहेर गर्छु मलाई माया गर्नुहुने, मेरो प्रतिभालाई माया गर्नुहुने दर्शक श्रोताहरूको लागि. र उहाँहरूकै लागि म यतिकै त अवश्य बस्दिनँ, किनभने उपाधि हात परेसँगै एउटा खुसी आफूमा व्यक्त खुसी आफूमा आए के अरे प्राप्त भएसँगै म यहाँहरूमाझ दर्शक श्रोताहरूमाझ केही कोसेलीहरू पनि पस्किने एउटा जमर्को गर्नेछु. र विशेष गरी त्यही हो अब साधना, अनि अब रेकर्डिङको कामहरू बिस्तारै होला, त्यही नै छ. ओके, पक्कै पनि तपाईँलाई एकदमै धेरै शुभकामना छ होइन तपाईँको आगामी दिनको लागि. धेरै मिठो मिठो गीत सङ्गीतहरू पस्किँदै जानुहोला होइन दर्शक श्रोताहरूमा. तपाईँमा एउटा जिम्मेवारी पनि छ, त्यो पनि पुरा गर्दै जानुहोला होइन. र अन्त्यमा छौँ अब कार्यक्रमको, जाँदा जाँदै के भन्न चाहनुहुन्छ जति पनि हामीलाई हेरेर बसिरहनु भएको दर्शक श्रोताहरूलाई?
धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु सर्वप्रथम त आइएमई मिडिया टिभी र दिदीलाई विशेष गरी एकदम धेरै धन्यवाद, किनभने निकै महत्त्वपूर्ण कुराहरू भयो यसको लागि दिदीप्रति एकदम धेरै आभार व्यक्त गर्न चाहन्छु। र अहिलेसम्म हेरेर साथ दिनुभयो सम्पूर्णप्रति एकदम धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। र साङ्गीतिक यात्रामा बाँकी दिनहरूमा अझ सफलता हासिल गर्नका लागि र बाँकी बाटोहरू पाइलाहरू लम्किनका लागि मलाई यहाँहरूको साथ सहयोग सपोर्ट माया एकदमै खाँचो रहनेछ, त्यही अपेक्षा गर्छु। एकदम धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु तपाईँको यो एकदमै छोटो मिठो अनि अमूल्य समयको लागि। धेरै धेरै धन्यवाद, थ्याङ्क यू।